पढाइको प्रेसर र होम सिकनेसले गर्दा परदेशमा मन उदास थियो। साथीहरू सबै व्यस्त थिए, साथ दिने कोही फेला परेन। रिफ्रेसमेन्टका लागि एक्लै निस्के ओस्लो र जर्मनीको किल बीचको 2 दिने क्रुज यात्रामा। पहिलो क्रुज यात्रा, मनमा कुतूहल थियो। मेन गेटबाट जहाज चढेर म डेक 4 मा गएँ। एकापट्टि म्युजिकल लाउन्ज थियो, अर्कापट्टि रेस्टुरेन्ट र शपिङ सेन्टर। एउटा कुनापट्टि ग्रान्ड बफे अनि अर्कातिर स्पा। पछाडि बच्चाहरूका लागि भिडियो गेम खेल्ने ठाउँ। गोरा केटाकेटी अभिभावकका साथ ओहोरदोहोर गरिरहेका देखिन्थे। डेक 5, 6, 7 मा सुत्ने क्याबिन थिए। लिफ्ट चढेर डेक 6 मा रहेको कोठामा गएर सामान थन्काएँ र डेक 4 मा फर्केँ। त्यहाँ मेन गेटमा मानिस हात-हातमा सपिङ ब्याग लिएर ओहोरदोहोर गरिरहेका थिए। एक फन्को मारिसकेपछि कफीको तलतल लाग्यो। म धेरै नै कफी प्रेमी र इन्सोम्नियाक भइरहेको थिएँ। चिरी अब्जर्भेसन लाउन्जमा मेनु पल्टाएँ। कफी 35 क्रोनर मगाएँ। अब्जर्भेसन लाउन्ज ठुलै रेस्टुरेन्ट थियो। समुद्र प्रष्टै देखिन्, निकै रमाइलो। समुद्र हेर्न पनि घाम लागुन्जेल मात्र रमाइलो। रातमा त समुद्र पनि सुते जस्तै लाग्यो। जहाज हिँड्नुभन्दा अगाडि डेकभरि मान्छे छरिएको दृश्य म अब्जर्भेसन लाउन्जबाट देखिरहेको थिएँ। धेरैजसो मान्छे फोटो खिच्नमै तल्लिन थिए। साँझ झमक्क भइसकेको थियो। जहाज हिँडिसकेको पनि थियो। मलाई भिडमा नपर्यो। अब्जर्भेसन लाउन्जभन्दा डेकको रमाइलो नै चित्ताकर्षक देखिन्थ्यो। जहाज हिँड्न सुरु भएपछि सबै मान्छे भित्र छिरे जाडोले। यही मौका छोपेर म डेकमा निस्केँ। रात परिसकेको थियो। डेकमा निस्केर धुमपान गर्न मन लाग्यो। गोजीबाट नर्वेजियन चुरोट झिकेर सल्काएँ। डेकको अर्को छेउमा 28-30 वर्षको मान्छेले पनि चुरोट खाइरहेको थियो। उसको बायाँ हातमा चुरोट अनि दायाँ हातमा कपडा जस्तो केही थियो। स्मोक गर्दै त्यही मान्छेलाई हेरिरहेँ। निकै बेर। मान्छे गोरै थियो, अग्लो पनि, साउथ एसियन वर्णको। अँध्यारो समुद्र हेरिरहेको थियो। म उसको नजिकै गएँ। मलाई देखेन उसले। उसकै अगाडि गएँ। मुसुक्क हाँसेँ। उसले हाँसोको रिप्लाई समेत दिएन। अनौठो लाग्यो। जुनसुकै देशको भए पनि कम्तीमा हाँसोको रिप्लाई त दिन्छन् है। एकपल्ट हाँसी मात्र दिएको भए बरु म उसलाई त्यति विधि वास्ता गर्दिनँ होला। मलाई अब उसैको पछि लाग्न मन लाग्यो। उसँगै कुम जोड्ने गरी साइडमा उभिएँ। म निकै सतर्क थिएँ। आँखा तरेर हेऱ्यो मलाई अनि चुरोट तान्दै अगाडिपट्टि हेरिरह्यो। हाई मैले भने। उसले पनि हाई भन्यो। उसको दाहिने हातमा रुमाल रहेछ, सेतो कलरको। रुमालको बीचमा रातो दाग देखियो। मैले एकहोर हेरेको चाल पाएर होला पट्याएर गोजीभित्र उल्यो। आफ्नो नाउँ थर ठेगाना खुलाएर अंग्रेजीमा बोले। ऊ नेपाली नै रहेछ। म नेपाली भन्ने थाहा पाएपछि खुल्न थाल्यो। उसको नाउँ अतीत शर्मा, घर विराटनगर मोरङ, युनिभर्सिटी अफ लाइफ साइन्स ओस्लोमा मास्टर इन इन्टरनेसनल इन्भाइरोमेन्टल स्टडिज पढ्दै रहेछ। उसको परिचय पाइसकेपछि मैले पनि आफ्नो पूर्ण परिचय दिएँ। भने म युनिभर्सिटी अफ भर्जिनमा मास्टर अफ फिलोसफी इन इङ्ग्लिस। उता नेपालमा सानोतिनो लेखक पनि थिएँ। आफूलाई लेखक नबनेको भए पनि हुन्थ्यो होला भन्ने लाग्यो। अङ्ग्रेजीमै लेख्नुहुन्छ कि नेपाली? आँखीमा मासतिर सारेको छु। दुवै मैले भने। तर मेरो रचना नेपालीमै प्रकाशित छ। एउटा कथा छ, उत्सुकता देखाउँदैछु। देख्नुहुन्छ? होइन मैले भने। यदि कथाले छोयो भने जति परिचय भयो त्यतिकै आधारमा यति भन्न मलाई करै लाग्यो। मेरो कथा लेखिदिनु भन्नेहरू काठमाडौँमा पनि प्रशस्त भेटिन्थे। कतिका कथा सुनि पनि दिएको थिएँ, लेखे पनि दिएको थिएँ। तर पुग्न पुच्छरका घटना लिएर कथा लेखिदिनु भन्दै आउनेलाई इग्नोर गर्नको हत्ते। हेर्न बाँकी थियो अतीत शर्माको कथा कुन क्याटेगोरीको हो। अनि छोएन भने यसो भन्दा ऊ हल्का मुस्कुराइरहेको थियो। त्यसरी मुस्कुराउँदा उसको देब्रे गालामा खोपिल्टा परेको देखिए। छुँदै छैन भने ओरिजिनल कथालाई धेरै नै तोडमोड गरेर बनाउनु पर्छ। मैले भने काल्पनिक कुरा धेरै थप्नुपर्छ भन्न खोजेँ। उसको हातको चुरोट सकिसकेको थियो। उसले चुरोटको बट्टा मतिर बढायो। एउटा चुरोट झिकेर सल्काए। अनि कथा छ भन्दै हुनुहुन्थ्यो। कसको कथा? कसको कथा? कस्तो? कथा त सुनाउला, धुवा उडाएपछि उसले। तर लेख्नु भएन भने? म अवश्य लेख्छु। मैले भने ओरिजिनललाई कति तोड्नुपर्ने हुन्छ त्यो अहिले भन्न सक्दिनँ। प्रकाशित पनि गर्नुहुन्छ? प्रकाशित होस् भनेर नै लेख्छु नि सबै। कथा मेरो आफ्नै हो, उसले भन्यो। मेरो प्रेम कथा। त्यसो भए त लेखिने चान्स झन् बढ्यो। किन? उसले सोध्यो। मलाई प्रेम कथा असाध्यै मनपर्छ। हल्का हाँस्दै भने। जहाज आफ्नै गतिमा कुदिरहेको थियो। समुद्रबाट बत्तेर आउने चिसो हावाले शरीर काँप्न थालेको थियो। रात पनि छिप्पिँदै थियो। त्यसो भए आज डिनर पनि मसँगै गर्नु होला, उसले भन्यो। म एक एक घटना तपाईँलाई सुनाउँछु। रात छर्लङ्गै पनि हुन सक्ला। रात छर्लङ्गै हुन सक्ला सुनेर म थोरै हात्तिएँ। घुम्न आएको मान्छे भोलि दिनभरि सुत्नुपर्ने भयो भने, त्यसमाथि कथा पट्यार लाग्दो रहेछ भने त अर्को आपत। छोटकरीमा सुनाउनुहोस् न, रातै छर्लङ्ग त किन पार्नु पर्यो? ऊ हाँस्यो। सम्भवतः मेरो मनोदशा बुझ्यो। तपाईँको कथा सुन्नुभन्दा अगाडि अतीतजी, मैले भने, मेरो कथाले यतिखेर कफी मागिरहेको छ। जाडोले गर्दा वास्तवमै मलाई कफीको तलतल लागिरहेको। अर्थकमा खर्च गर्ने लोभ लागे पनि कफीमा भने म निकै उदार। हामी डेकबाट अब्जर्भेसन लाउन्ज छियौँ। कफी पिउँदै गर्दा उसले सोध्यो, तपाईँलाई कुनै आपत्ति छैन भने कथा भन्यो भरे डिनर गर्ने बेलादेखि सुरु गरौँ। त्योभन्दा अगाडि चाहिँ मलाई उसले रात ठेल्न खोजेको मन परेन। सोधिहाले, खासै त्यस्तो केही होइन, भरे 9 बजेको फेन्टासी सो हेर्ने कि भनेर। सिपमा साँझ 7 बजे र 9 बजे फेन्टासी सो हुँदो रहेछ।
गीत सङ्गीत, नृत्य, आइस स्केटिङ, डान्स के हो के। मैले उसको कुरामा सहमति जनाएँ। नर्वेजियन म्युजिकल शो पनि चाखौँ। फेरि उसको प्रस्तावमा सहमति जनाउने अर्को कारण के थियो भने घडी हेर्दा 8 बजिसकेको थियो। 1 घण्टा बाँकी थियो शो सुरु हुनलाई। ठ्याक्कै 9 बजे हामी छिर्यौँ फेन्टासी शो हेर्न। हल निकै शानदार थियो। विशेष लाइटको इफेक्ट निकै मोहक। छिर्दै छेउमा बार थियो। भित्र बस्न लागेका थियौँ। एउटा गोरे आएर के खाने भनेर सोधिआयो। हामी नेपाली विद्यार्थीलाई त्यसरी फुर्माइस गर्न कहाँ पुग्थ्यो र। 1 कप कफी खानलाई त मन कटक्क गर्छ। त्यसरी क्रुजमा ड्रिङ्क नै गर्दा के हकिकत होला। म्युजिकल शोमा 1 घण्टा बिताएपछि हामी निस्क्यौँ। भोक पनि त डरै लाग्न थालेको थियो। फेरि हामी उही अब्जर्भेसन लाउन्जमा गयौँ। डिनरमा मैले एउटा मिक्स्ड पिज्जा मगाएँ। 120 क्रोनर अर्थात् चान्चुन 2000 नेपाली रुपियाँ पर्ने। उसले भोक ठ्याप्पै नभएको बताएर मसरुम सुप मात्र मगायो। डिनर गरिसकेपछि 1 कप कफी नमगाइरहन सक्ने। पिज्जाले पेट टम्म भइसकेको थियो अनि कफीको प्रत्येक प्यालासँगै शरीरमा एक किसिमको न्यानो र उत्तेजनाको लहर पैदा हुन थाल्यो। लाउन्जमा मान्छे आउने जाने क्रम तीव्र थियो। ओहोरदोहोरको रमझम हेर्न लायक थियो। तर मेरो आकर्षणको केन्द्र उसको कथा थियो। उसले चुरोट मेरो हातमा थमाइदियो। आफूले पनि एउटा सल्काएर भन्यो, लौ अब सुरु गरौँ न मेरो फिल्म कथा। घाम लोभियो नि अर्थात् मङ्सिरको अन्तिम साल। बानेश्वरको कोलाहल र प्रदूषणयुक्त माहौल पार गरेको करिब 1 घण्टाका कीर्तिपुरको अर्धहरित भूमिमा पुग्छु। आकाश खुल्ला छ। वरपर लहरी विपदका बढी मात्र रोक्छ। तर दिनमा पात हुन्छ। चिसो बतास चलिरहेको छ। त्रिभुवन विश्वविद्यालय परिसरमा मेरो पहिलो दिन। सायद बुधबारको दिन थियो। हाम्रो ओरिएन्टल क्लासको दिन। त्रिभुवनमा पहिलो दिन भनेर किट्नु पनि उपयुक्त नहुन सक्छ। फारम भर्न, प्रवेश परीक्षा दिन आदि कामका लागि यसभन्दा अगाडि पनि जानु परेको थियो। वातावरण विज्ञान केन्द्रीय विभाग बाहिर काम तापेर बस्ने विद्यार्थी धेरै नै थिए। केटीहरूका विभिन्न झुण्ड बाटोले छुट्याएको चौरको दुवै छेउमा थिए। सबै गफमा निमग्न। अफिस कोठामा गएर ओरिएन्टल क्लासबारे सोधेँ। क्लास 10:30 बजे रहेछ। घडी हेरेँ 10:15 भएको थियो। के गर्ने त 15 मिनट। बाहिरपट्टि भएका झुण्डतर्फ लाग्यो। अपरिचितहरूसँग परिचय गर्दै हिँड्ने मेरो स्वभाव थिएन। बाहिर चुपचाप उभिएँ। फर्स्ट इयरको ओरिएन्टेसन क्लास कति बजे हुन्छ होला? अपरिचितले सोध्यो। 10:30 मा सुरु हुन्छ अरे। उसले मेरो नालीबेरी सोध्यो अनि सजिलै उसले मलाई साथी बनाइहाल्यो। उसले आफ्नो नाम भन्यो, किरण भन्ने। पूर्वेली रहेछ, ओखलढुङ्गाको। बीएससी अस्कलबाट गरेको, कीर्तिपुरकै ट्याङ्ला फाटमा बस्ने। ओरिएन्टेसन क्लास सुरु हुने बेला भयो। झुण्ड भएर बसेका केटाकेटी आफ्ना झुण्डमै कक्षा प्रवेश गरे। मेरा आँखा भने केटीहरूको झुण्डतिर केन्द्रित थिए। म त सधैँ ब्याक बेन्चर, पहिलो बेन्चमा बसेँ। किरण पनि सँगै बस्यो। पहिलो दिनदेखि नै किरण भण्डारी र म ब्याक बेन्चरमा। 4-5 जना शिक्षक लहरै क्लासमा छिरे। तीमध्ये 2 जनाको कपाल सेतै फोरेको थियो। अनुहार चाउरी परेको। सबैले चस्मा लगाएका थिए। तिनीहरूलाई सर नभनेर हजुरबा भन्नुहुन्छ। 2 जना जवान थिए। एकजना हजुरबा अघि सरेर बोल्न थाले, गुड मर्निङ। विद्यार्थीको गुड मर्निङको कोरस कक्षाभरि पुग्दै भयो। बुढाले भन्न थाले, वेलकम टु द सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल साइन्स। माई नेम इज प्रोफेसर डाक्टर रमाकान्त यादव। म यस विभागको विभागीय प्रमुख अनि यस विभागको जन्मदाता भन्ने पनि हुन्छ। बुढा आफ्नो रूपको आवाजमा निरन्तर गर्न लाग्यो। तिमीहरू ठूलो उत्साह, उमङ्ग र भविष्यको खोजीमा आएका छौ। मलाई लाग्छ त्यो सब तिमीहरूले हासिल गर्नेछौ। तर तिमीहरूले पनि मलाई र यो विभागलाई पूर्ण सहयोग गर्नुपर्छ। त्यसका लागि सबभन्दा आवश्यक छ अनुशासन। अन्तिम वाक्य भन्दाखेरि बुढा निकै उत्तेजित देखिए। यस्तो लाग्यो मानव उनी अनुशासन तोडे बापत कसैलाई हप्काइरहेछ। खासखुस गरिरहेका विद्यार्थी सतर्क भए। एकछिनपछि बुढाले उपस्थित शिक्षकहरूलाई पनि परिचय दिन लगाए। ती शिक्षक पनि बुढादेखि त्रस्त थिएका। कक्षा छाड्ने बेला बुढाले ठूलो स्वरले भने, मलाई लाग्छ तिमीहरूले पढ्ने र पढाउने दुवै वातावरण निर्माण गर्न सहयोग गर्नेछौ। बुढा ढोकैमा पुगिसकेका थिए तर फर्के अनि भने, मैले अहिलेसम्म कुनै ब्याचबाट पनि कम्प्लेन सुन्नु परेको छैन। म आशा गर्छु यो ब्याचबाट पनि मैले कुनै किसिमको कम्प्लेन सुन्नु नपरोस्। रमाकान्त यादवको बोली अत्यन्तै रुखो थियो। उनी ओरिएन्टेसन क्लासमा हामीलाई स्वागत गर्न आएका थिए कि तर्साउन पत्तो पाउने गाह्रो भयो। रमाकान्त यादवकै उमेरका एकजना प्रोफेसर बाहेक बुढासँगै आएका प्रोफेसरहरू बाहिरिए। नबाहिरिएकोको नाउँ थियो भगवान दास मास्के। रमाकान्त यादवका अनुसार भगवान दास मास्केले हामीलाई केही बेर उपयुक्त टिप्स दिनेछन्। भगवान दास मास्के हाँस्दा आफ्नो कालो अनुहारमा सम्पूर्ण दाँत देखाएर हाँस्थे। त्यति बेला उनको कालो अनुहारमा सेता दाँत टलक्कै टल्किन्थे। दाँत सम्बन्धी कुनै विज्ञापन खेल्न योग्य व्यक्ति चाहिँ लाग्यो मलाई उनी। मास्के भन्दै थिए, मैले तिमीहरूलाई इकोलोजी पढाउने हो। म लगायत सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल साइन्स अर्थात् CDES को उद्देश्य योग्य र दक्ष वातावरण तयार पार्नु। सर, हामीले काम गर्न पाउने क्षेत्र चाहिँ कता हो? भगवान दास मास्केको हसमुख स्वभावको फाइदा उठाउने केही विद्यार्थी हल्ला गर्न थालिसकेका थिए। भगवान दास प्रश्नकर्ता विद्यार्थी नजिकै गए। आफ्नो साबिकको हँसाइलाई अझ बढावा दिँदै दाँतसँग पिजा पनि देखाउँदै भन्नुभयो, हाम्रो काम गर्ने कुनै क्षेत्र छैन, क्षेत्र आफै बनाउने ताकि हामीले काम होइन, कामले हामीलाई गरोस्। हाँसो र हल्ला मिसिएर कक्षाभरि पुग्छ।
तर भगवान दासले त्यसको कुनै प्रतिकार गरे। बरु आफ्नो उत्तरप्रति विद्यार्थीले सन्तोष मानेकाले नाकका कोरा फुलाएर उसै गरी पुर्याए। 1-1.5 घण्टामै ओरिएन्टेसन क्लासको औपचारिकता सकियो। भगवान दास मास्केको प्रेजेन्टेसन धेरै नै रोचक भयो। कक्षा भने आइतबारदेखि सञ्चालन हुने भयो। त्यो औपचारिक दिनको अनुभव खासै केही पनि भएन। थप साथी पनि चिनिएन। त्यही किरण भण्डारीमै सीमित भयो परिचयात्मक कार्यक्रम। छुट्टिने बेला ऊ मलाई ट्याङ्ला फाँटतिर जाउँ भन्दै थियो। म उसित पुरै सहज र आत्मीय भइसकेको थिएँ। फेरि कुनै दिन भनेर टाढे। ऊ एजुकेसन विभाग अगाडिको बाटोबाट हात मिलाएर छुट्टियो। म तीन कुनैतिर लुडु एक्लै। साया साक्य। इन्ट्रान्स रिजल्ट हेर्न जाँदा हरियो बोर्डमा नम्बर 1 मा देखेको नाम हो। देख्ने बित्तिकै मनमा दोहोऱ्याएको थियो। सिडिएसमा 152 जनाले इन्ट्रान्स दिएको। मेरिट लिस्टका आधारमा जम्मा 48 जनाले पढ्न पाएका थिए। मेरो नाम अन्तिमतिर थियो। सायाको नाम सबैभन्दा माथि भएकाले आफ्नो नामभन्दा पहिले उसको नाममा आँखा परिहाल्यो। त्यो दिनदेखि एउटा स्थायी कुतूहलले डेरा जमाइरह्यो भित्र। टपरको अनुहार मात्र भए पनि हेर्ने मेरो चाहना। साया साक्य कुनै अनौठो र फरक नाउँ पनि थिएन। तर काउकुती लगाउनु भने छोडेन। म मिठो विचलनमा उद्विग्न रहिरहेँ। अझ मनमा नै त्यो नाउँलाई एउटा आकृति दिन थालेँ। दिन जरुरी पनि थियो। मस्तिष्कलाई भुलाउनु थियो। अग्ली, गोरी, केही चिम्सा आँखा अनि थाइकट कपाल यस्तै यस्तै। ओरिएन्टेसन क्लासको दिन मैले सायालाई चिन्न खोजेँ। जाँदा जाँदै सिडिएसको चौरमा झुण्ड बसेका प्रत्येक केटीलाई लुकी छिपिएर कक्षामा छिर्ने बेला पनि पहिलाउने कोसिस गरेँ। क्लासमा पनि अन्तिम बेचमा बसेर आँखा सक्दो च्याती अगाडि बसेका केटीहरू हेरिरहेको। तर सायाको चिन्न सफल भयो। मैले कल्पना गरेको आकृति त्यहाँ उपस्थित हुने केटीसित थियो। न त्यो नाउँको उच्चारण नै त्यस माहौलमा भयो। मैले हार खाएँ कमसेकम त्यो दिन। मनभित्रको रहस्यलाई रहस्यमै सीमित राखेर सिडिएसको प्राङ्गणबाट फर्कन बस्थे। आइतबार क्लास सुरु भयो। 48 जना विद्यार्थी थिए। 32 केटा 16 केटी। म र किरण भण्डारी ओरिएन्टेसन क्लासमा बसेको पछाडिको बेन्च नै ओगटेर बस्यौँ। अरू विद्यार्थी पनि सायद यथास्थानमा बसेका हुँदा हो। अगाडि बेन्चदेखि एक गर्दै विद्यार्थी संख्या गर्न थाले। पुरै 48 जना उपस्थित थिए। तिनै 16 जना केटीभित्र थिए साया साक्य। तर कुन चाहिँ थिए? पछाडिबाट एक केटीलाई निहालिरहेको थिएँ। एउटा क्लास सकिएपछि अर्को क्लास सुरु हुने बेला एकछिन ग्याप जस्तो हुन्थ्यो। त्यो बेला विद्यार्थी टोयलेट जान्थे। त्यति नै बेला म प्रत्येक केटीलाई साया को हो चिन्नु थियो। हरेक केटी देख्दा मलाई लाग्न लाग्यो साया साक्य त्यही केटी त हुन्। कति मूर्ख। केटीहरू निधारमा आफ्नो नाम टाँसेर लिइरहेका थिए र चिन्न सके। तर पनि मलाई त्यस किसिमको मूर्खतापूर्ण काम गरिरहन मन भयो। खेलिरहन मन पर्यो त्यस किसिमको खेल। केटाकेटी बेलामा खेलिने लुकामारी खेलभन्दा कम रोमाञ्चक पनि त थिएन। साया यो हो कि त्यो हो कि भनेर कल्पना भने छोडिन। केटीहरूले जम्मा 4वटा बेन्च ओगटेका थिए। अगाडिपट्टिका केटीहरू अलिक भलाद्मी नै देखिन्थे। 4-5 जनाले त मोटो फ्रेम भएको चस्मा पनि लगाएका थिए। हेर्दै पढन्थे। पछाडिका केटीहरू पनि अलिक जिस्किने, सल्ने र उत्ताउलिने पनि गर्थे। एउटीले अर्कीलाई प्याठ टाउकोमा हान्थे। पिटाइ खाने पनि कहाँ चुप लाग्थे र फर्काइहाल्थे। बेला बेला खित्का छोडेर हाँस्थे थिए। तीमध्ये 2-3 जना उत्पात सुन्दर थिए। मैले मनमा नै कामना गरेँ साया तिनै मध्ये एक होस्। अगाडि बस्ने केटीहरू पुरै चुपचाप बस्थे। लेक्चर चलिरहेको बेला लाग्थ्यो तिनीहरूको श्वास प्रश्वास अवरुद्ध छ। हाँस्नु तिनका लागि वर्जित थियो चाहिँ पनि लाग्थ्यो। ती स्वभावैले त्यस्तै थिए र रमाकान्त यादवले दिएको चेतावनीका कारण त्यो उनीहरू नै जाने। उनीहरूलाई हेर्दै म सोच्दै थिएँ साया साक्य अर्थात् इन्ट्रान्स टपर क्लासमा भएमध्ये सबभन्दा पढन्ती विद्यार्थी हो। पछाडिका चिस्किरहने छिल्लिरहने बिछटै राम्री मध्ये कसरी हुन सक्छ? फर्स्ट बेन्चमा बस्ने मध्येकै चस्मा लगाउने कुनै एउटी बसे साया। ती केटीहरू कोही पनि राम्रो थिएन। एकछिन त चुपचुप प्रतीक्षा गरिरहेको थिएँ कसैले साया भन्ने कसैले बोलाओस्। दोस्रो दिन पनि कसैले बोलाएन र मैले चिन्न नै सकेँ। तेस्रो दिन रमाकान्त यादवको क्लास थियो। हप्तामा 3वटा क्लास थिए बुढाका। बुढा क्लासमा छिर्ने बित्तिकै अनुशासनको कारवाही गर्न लागे चाहिँ भन्न थाले। आजदेखि प्रत्येक क्लास सुरु हुनु अगाडि तिमीहरूको हाजिरी हुनेछ। सबैको हाजिरीको मूल्याङ्कन हुन्छ। इन्टरनेसनल एसेसमेन्टमा एटेन्डेन्सको नम्बर पनि काउन्ट हुन्छ। म चाहन्छु कोही पनि अनुपस्थित नहोस्। सबैजना फर्स्ट बेन्चमा बस्ने पढन्ते केटीहरू चाहिँ श्वास प्रश्वास तथा शरीरको हलचललाई शक्तिले भ्याउन्जेल स्थिर बनाएर बुढाका कुरा सुनिरहेका थिए। रजिस्टर पल्टाएर बुढाले हाजिरी गर्न लागे। सबैको नाउँ बोलाउने क्रममा बुढाले साया साक्यको नाउँ पनि अवश्य बोलाउनेछन् भनेर म सतर्क भएँ। मुटुको गति अलिक तेज भयो। सस्पेन्स सिनेमा हेर्दा अन्तिमतिर रहस्य उद्घाटन हुने बेलाका दर्शक चाहिँ कक्रिला। रोल नम्बर 1, रोल नम्बर 2, रोल नम्बर 3 बुढा कराउन थाले। यता म टुवा परिरहेको थिएँ। त्यो नाउँ सुन्ने मेरा सम्पूर्ण शारीरिक एवं मानसिक तयारी पुरै निष्काम भएका थिए। पहिलो हाजिरी थियो। नाउँले बोलाइदिए भए के जान्थे बुढा। बुढासँग मलाई त्यस बेला रिस आउँछ गयो। तर बुढा जो आफै रिसका पोका चाहिँ थिए तिनका अगाडि रिसाउनु मेरो लागि फजुल हुन्थ्यो। त्यसपछिका हरेक क्लासमा आउने शिक्षकले पनि हाजिर गर्न थाले र रोल नम्बर बोलाएर। त्यो दिन पनि मैले साया साक्य को हो कोट्याउन सकिनँ। अनि एकछिनपछि फेरि आफैदेखि रिस उठ्यो। त्यो यत्रो सब आफ्नै हटका कारण भइरहेको थियो। व्यर्थ त्यो नाउँप्रति यत्रो विधि उत्सुक नभइदिया भए न रहस्य रहन्थ्यो न रहस्योद्घाटनको अभिप्सा। धेरै धैर्य गर्नु सिवाय मसित उपाय पनि त थिएन। साया एउटा रहस्य भनेर रह्यो मेरो लागि।
मलाई लाग्न थाल्यो त्यो रहस्य सजिलै उद्घाटित हुनुपर्छ। त्यो उद्घाटित हुन विशेष परिस्थिति, विशेष माहौल चाहिन्छ। रहस्य पत्ता लगाउने प्यास जो कैयौं दिनदेखि मेरो मनभरि स्थिर भएर बसेको छ, त्यो सजिलै नमेटियोस् भन्ने पनि लाग्यो। किनकि प्यास जति लामो भयो त्यो मेटिरहेको आनन्द पनि त्यति नै ज्यादा हुन्छ। म अझै तड्पिन चाहन्छु मिठो तृप्तिका लागि। तर मान्छेको अधेरीवान स्वभावबाट म पनि अचुतो त कहाँ रहन सक्थेँ। निरन्तर लागिरहे प्यास मेटाउन, तृप्तिको मिठासप्रति निरपेक्ष रहँदै। हृदयभरि रहस्य पालेर हिँड्न विवश भएँ। यद्यपि व्यवस्थाको स्थिति म स्वयंले निर्माण गरेको थिएँ। अनेक विकल्प हुँदाहुँदै त्यही मेरो स्वभाव थियो। जाडो महिना भएकाले घाम ज्यादा तापिन्थ्यो। प्रत्येक कक्षा सकिएपछि अर्को शिक्षक नाउन्जेल कक्षाबाट बाहिरिन्थ्यो र चौरमा छरिन्थ्यो। हामी केटाहरू धेरैले एकअर्कालाई चिन्ने भइसकेका थियौँ। केटा र केटी दुवैको झुण्डको संख्यामा उल्लेखनीय कमी आएको थियो। केही झुण्ड एकीकरण भएर यस्तो भएको थियो। धेरैले धेरैलाई चिन्न थालिसकेका थिए। यद्यपि केटा र केटी बीचको दूरीमा भने 1 इन्च पनि कमी आएको थिएन। तर दुवै पक्ष परिचय साट्न वा मित्रताका लागि लालायित छन् भन्ने चाहिँ स्पष्ट भइसकेको थियो। चौरमा बसिरहेका केटीहरू गफमा मस्त थिए पनि उनीहरू बेला बेला केटाहरू भएतिर पुलुक्कै हेर्थे। दोस्रो बेन्चतिर बस्ने केटीहरू अलिक पछाडि बस्न थालिसकेका थिए, हामीभन्दा ठ्याक्कै 2 बेन्च अगाडि। केटीहरू केही स्टेप पछाडि सरेकोले किरण र म पनि 1 स्टेप अगाडि चल्यौँ। अब हामी सेकेन्ड लास्ट बेन्चमा। त्यसरी पछाडि सरेका केटीहरू बेला बेला पछाडि बोलिरहने, हामीतिर पुलुक पुलुक हेरिरहन्थे। 3 जना केटी हाम्रो भन्दा ठ्याक्कै अघिल्लो बेन्चमा बस्न थालेका थिए। हामी अघिल्लो बेन्चमा सरेका कारण उनीहरूसँग सम्बन्ध बढाउने चाहना नै हो र सम्भवतः उनीहरू पनि। यस्तोमा किरण धेरै नै स्याल, केटी भनेपछि हुरुकै हुन्थ्यो। छोटो समयमै म किरणका स्वभावसित परिचित थिएँ। उसित बढ्दै गरेको मित्रताबाट उभित्रको पत्र उक्लिँदै जान थाल्यो। तर म भने अन्तर्मुखी स्वभावका कारण ऊ जति उक्लिन सक्दिनँ। किरण अलिक ठुलै आवाज हुन्थ्यो। केही हाँस्ने कुरा भयो भने पनि ऊ अलिक ठुलै आवाजमा हाँस्थे। भलै त्यो कुरा त्यति ठुलो आवाज साथ हाँस्न लागेको हुँदैन। सायद ऊ अगाडि बसेका केटीहरूको ध्यान आफूतिर तान्न खोज्यो। केटीहरू पनि उसको त्यस किसिमको अस्वाभाविक चाहिँ लाग्ने हाँसो सुनेर पछितिर फर्किहाल्यो। किरण नाकका कुरा फलाउँदै मतिर हेर्थ्यो। म भने उसको त्यो क्रियाकलाप देखेर अलिक लाज मान्थेँ। उसलाई हेरेर अगाडि फर्केपछि मसिनो स्वरमा भन्थे, कत्रो हाँसो हो। यसबाट बुझिन्थ्यो केटीहरू ध्यान दिइरहेछन्। उनीहरू मध्येकै कोही कोही त चाहिने भन्दा बढ्दै अगाडि पछाडि दायाँ बायाँ हेरिरहन्थे। कोही केटीले पल्याक पुलक वरपर हेरेको देखेपछि किरणलाई काम पुगिहाल्थ्यो। ऊ अलिक सुस्त गतिमा हलुका लयका साथ त्यस केटीलाई जिस्काउने हिसाबले भनिदिन्थ्यो, के हो कतातिर हो नजर। केटी पछाडि फर्केर किरणलाई आँखा तरेर हेर्थ्यो। यता किरण फेरि उही पूर्ववत शैलीमा जिस्काइरहेको लयमा पछाडि फर्केर भनिदिन्थ्यो, अब डर लाग्यो। 2 कक्षा बीचको समयमा धेरै साथी घाम ताप्न बाहिर निस्किन्थे। तर किरण भने अगाडिको केटीहरू उठेर बाहिर नगएसम्म कक्षामै बस्न रुचाउँथे। यसै कारण घाम ताप्ने समयमा पछिल्ला दिनमा केही कमी आउन थालेको थियो। अगाडिको केटीहरू नहिँडेसम्म किरण क्लासमै बसिरहन रुचाउँथे। म पनि व्यर्थ एक्लै किन उठेर हिँड्थेँ। यद्यपि किरण बाहेक अरू साथीहरूसित पनि बोलचाल सुरु भइसकेको थियो। उसलाई त्यसरी एक्लै छाडेर हिँड्नु उसित मित्रताको निष्ठा विरुद्धको काम चाहिँ लाग्थ्यो। बरु मनमनै ती केटीहरू चाहिँ उठेर जाउन् भन्ने कामना गरिरहन्थ्यो। तर ती पनि हत्तपत्त उठ्दैनथे। लाग्थ्यो तिनीहरू पनि हामी उठेर जाने प्रतीक्षामा छन्। यसरी धेरै समय हामी घाम ताप्नबाट वञ्चित भयौँ। तर एक दिन त अति भयो भन्दै जुरुक्कै उठेर हिँडिदिए। किरण पनि पछि पछि आयो। केही बेरमा ती केटी पनि कमिलाका ताती चाहिँ आइरहेको चौरनिरको इँटाको बारमा उभिरहँदा मैले देखेँ। रोक्न खोल्दा खोल्दा पनि हाँसो उठिहाल्यो। जाँचै हापेर भागेको हुन् कि चाहिँ उसले सोध्यो, क्या यार किन त्यसरी उठेर हिँड्यो। हुँदैन खाँदो मैले भने, के फाइदा जाडोमा घुँडा कक्रिन्जेल बस्छ। क्या भाउ दिइरहेको थियो। अहिलेसम्म एक शब्द बोल्न सके है मैले पनि भने। सुरुमै एकैचोटि बोलेर के मजा आओस्। आँखी बढ्न चाहँदै थिएन। यस्तो सम्बन्ध त बिस्तारै बढाउनुको मजा छ। उसले भन्यो, प्रेम र जुवा उस्तै हो। पलास खेल्दा एकैचोटि 3वटै पत्ती देखाइदियो भने मजा हुन्छ। हुन्न नि, बिस्तारै एक एक पत्ती देखाउँदै दुखदुखी बढाउँदै खेल्न कति मजा आउँछ। प्रेम पनि झापझुप गरिहाल्यो भने सकिहाल्यो, के मजा आओस्। त्यसो भए यो जाडोभरि घाम तापौँ अनि बिस्तारै गरिममा गरौँ न प्रेम। भइहाल्छ नि, उसले आफ्नो आवाज साबिकभन्दा ठुलो बनाएर भन्यो। अर्कैले उसिटाइदियो भने नि। म हाँसेँ मात्र, केही बोलिनँ। उसको कुरा जायज थियो। उसित कक्षामा 33% मात्र केटी, त्यसमध्ये पनि फर्स्ट बेन्चर पढन्थेहरू केटाहरूलाई हेर्नु पनि पाप हो झैँ सोच्ने खालका थिए। त्यहाँमाथि तिनीहरूको सौन्दर्यले सायदै कसैलाई आकर्षित गरोस्। अनि त्यस्तोमा बाँकी रहेका केही राम्रा केटी पट्याउने होड केटाहरूमा रहनु स्वाभाविक होइन। केही बेरपछि उसलाई सोधेँ, साया साख्यालाई चिन्या छ? ल किन नचिन्नु, तैँले चिन्या छैन? यसरी भन्यो मानव उसले साया साख्यालाई बच्चैदेखि चिन्थ्यो। मेरो दुखदुखी फेरि बढ्यो। मैले हत्तपत्त सोधेँ, को हो? सोद्धा सायद म अलि उत्तेजित भएको हुँदा मेरो दुखदुखी फेरि बढ्यो। म पनि कति होस् केटीहरूप्रति विशेष चासो राख्ने भएकाले उसलाई थाहा हुनु अस्वाभाविक पनि थिएन। तर यतिका दिनसम्म उसलाई केही कुरा भन्न नपाएकोमा त्यतिखेर मलाई अफसोस लागिरहेको थियो। हाम्रो इन्ट्रान्स टपर त हो नि। कुन केटी हो त भने केटीहरू बसिरहेको चौरतर्फ हेर्दै उसलाई पनि हेर्ने सङ्केत गरेर सोधेँ। खै त्यो ठ्याक्कै त मलाई पनि थाहा भएन। उसले मलाई सम्भावनाको खुर्किलोबाट जति छिटो माथि चढाएको थियो त्यति चाँडो झारी पनि दियो। म निराश भएँ। उसले मेरो मुहार पढ्दै भन्यो, नाम सुनेर केटी मन पराइस् कि क्या हो? होइन मैले भने।
मन पराएको छस् भने भन्, पत्ता लगाइदिन्छु। ठुलो कुरै भएन। मैले उसको कुराको जवाफ दिएँ। मेरो मौनता उसलाई त्यति मन परेन गरे। आफै बोले, क्लासमा म पत्तो लगाइदिन्छु अहिले। म हाँसेँ। नपत्याएको? के गरी पत्ता लगाउँछस्? प्रत्येक केटीलाई सोध्दै हिँडेर? अर्को पनि उपाय छ, उसले भने। तर उपाय भयो। क्लासभित्र गएर बेन्चमा बसेर उसले भने, अब हेर्दै जा। के गर्छ? म बेग्र भएँ। अलिकति ठुलो स्वरमा गरायो, साया। हामीभन्दा अगाडि बसेका तिनै केटीले कसरी तीमध्ये सायाको हो भनेर सोध्नु भएको छ। फेरि मन अन्तर्द्वन्द्वमा बस्यो। सम्बन्धित मान्छे एकजना भए पनि ती केटीहरूको स्वभाव बिना कारण पछाडि हेरिरहने भएकाले तीनजना मध्ये साया साकी को हो कसरी चाहिँ? एउटा ठाउँ थियो, सिधै तिनीहरूलाई सोध्ने, तिमीहरूमध्ये साया साकी को हो भनेर। तर त्यसको प्रयोग गर्न सकिएन। हामीतिर फर्केर पुलुकै हेरिसकेपछि तत्कालै तिनीहरूले पनि आफ्नो मुन्टो यथास्थानमा फर्काइसकेका थिए। अर्को दिन भगवान दास मास्टरको क्लास हुने थियो। आफ्नो कालो न कालो अनुहारको टिलिक्क सेतो दाँत देखाउँदै घरिघरि हाँस्दै बुढाले पढाइरहेका थिए। सबै विद्यार्थी लट्ठिरहेका हिप्पी चाहिँ आफ्नै सुरमा थिए। कोही बुढाको कुरा सुनिरहेका थिएन। कसैलाई बुढाको मतलब नै थिएन र सायद बुढालाई पनि कोही विद्यार्थीको मतलब थियो। घरिघरि केही नयाँ कुरा भन्ने जग्गा अनि विद्यार्थी हाँसुन् कि नहाँसुन् उनी निच्चा हाँसेकै हुन्थे। म पनि आफ्नै कल्पना आकाशमा उडिरहेको थिएँ, टुङ्गो पुच्छरका कुरा सोचेर। कक्षा सकियो, बुढा हाजिर गरेर बाहिरिए। म उनको पछि पछि लागेँ र आफैलाई थाहा भइसकेको कुरा सोध्न थालेँ। बुढा उत्तर दिँदै हिँडिरहेर टिचर्स रुममा पुगेर रजिस्टर टेबलमा राखे। बुढालाई थ्याङ्क यू सर भनेर बुढा कता जान्छन् भनेर हेरिरहे। बुढा टोयलेटतिर लस्किए। टिचर्स रुम खाली थियो। उनले टेबलमा छाडेको हाजिर कापी हतार हतार पल्टाएर हेरे। सायको रोल नम्बर रहेछ 10। गदगद भएँ। क्लासरुमतिर गएर अर्को हाजिरको प्रतीक्षा गर्न लागेँ। अर्को क्लास एकजना म्याडमको थियो। विद्यार्थीहरू हल्ला गर्दै थिए। उसित म्याडमको सानो आवाज हाजिर नसुनिने नै गरी भयो। म आफू बसेको बेन्चबाट उठेर म्याडम उभिएको टेबलतर्फ गएँ। म्याडमले रोल नम्बर 10 भनिन्, तर कसैले प्रेजेन्ट भनेको आवाज सुन्दैन। म्याडमले दोहोऱ्याइन्, तर कोही बोलेन अनि अरू नम्बर बोलाउन लागे। मेरो सम्पूर्ण आशा निराशामा भयो। हल्ला धेरै भएकाले सायद सायाले सुनिँदैन जस्तो लाग्यो। कुनै अर्को क्लासमा त साया को हो भनेर पत्तो लाग्ला नि भनेर धैर्यलाई कायमै राखेँ। म्याडमको क्लास सकियो। हात पाएँ। सिडी यस पछाडि क्यान्टिन भर्खर थियो। किरण र म त्यहाँ गएर चिया पिउँदै चुरोट उडाउन थाल्यौँ। एकैछिनमा हामीभन्दा अगाडिको बेन्चमा बस्ने केटीहरू पनि खाजा खान थाल्यो। आलु पराठा मगाएर मेरो बस्ने ठाउँ के हेर्दै थिएँ। किरणले हामी अगाडिको खाली कुर्सी देखाउँदै भन्यो, यता छ नि बस्ने ठाउँ। म भने लाजले भुत्तुकै भएँ। केटीहरू मुस्कुराउँदै हामीतिर आए। म अवाक भएँ। तीनजनै केटी निकै राम्रा। एउटी अलिक मोटी थिए, तैपनि सुन्दरतामा अरू दुईटी भन्दा कति पनि कम थिएन। तिनैजना ब्लू जिन्समा थिए। मोटी केटीले कालो पछ्यौरी ओढेकी थिए। अरू दुईटीले भने स्वेटर लगाएका थिए। तिनीहरू बस्दै गर्दा पुनः अर्कोपल्ट हाँसे। हामी पनि हाँसिदियौँ। मोटीले सोधी, तिमीहरूको ब्याचलर्स कुन कलेजबाट? हामीले बताइदियौँ। उनीहरू पिकेबाट रहेछ। केही फर्मल कुरा गरिसकेपछि उनीहरूको आलु पराठा टेबलमा आयो। प्लेट हामीतिर सारेर खाना आग्रह गरे। नाइ भन्दा पनि मानेन। अलिअलि चुलेर खाइदिए। केही बेरपछि सोधे, तिमीहरूको मध्ये रोल नम्बर 10 कसको हो? रोल नम्बर 10 हामी 3 मध्येबाट हुनुपर्ने भन्ने छ र? त्यही मोटीले भने। समूहमा मोटी अलिक चल्ता पूर्जा चाहिँ थिए। अरू दुईटी उसको होमा हो मिलाउने खालका मात्र। तैपनि हौ कि भनेर सोधेको। मतिर हेरेर मुसु मुसु हाँसिरहेकी त्यही मोटीलाई हेर्दै भने, सोध्नै नहुने कुरा सोधेँ कि? मोटी केही नबोली रहस्यमय हाँसो हाँसी मात्र। उसो भए सत्य कुरो नभन्ने? आफै अघि सरेर बोले, हामी झुट कुरा के नै गरेका छौँ र? दुब्ली पाथरी केटीले आफू बेखबर भएको कृत्रिम भाव देखाए। यसो भन्दा ऊ पनि हाँसिरहेकी थिए, गिज्याउने हाँसो। उनीहरू तिनैजना मिलेर मलाई बिरालोले मुसो खेलाइ खेलाइ मार्न लागेछ गरिरहेका थिए। म त के बोल्नु जाने, तर पक्का भए सायद तिनीहरू मध्येकै कोही हो। त्यसपछि त मलाई ठिकठाक उनीहरूसित आँखा जुदाउन पनि गाह्रो भयो। किरण छेउमा नभएको भए म कति नर्भस हुने थिएँ अनुमान पनि गर्न सक्दिनँ। साँच्ची नभन्ने मैले आफूलाई थाम्नै सकिरहेँ। अनि फेरि सोधेँ, रोल नम्बर पत्ता लगाउनलाई मान्छे पत्ता लगाउन के गाह्रो? मोटीले भने, ठिकै छ। मैले लामो सुस गरेर पालै पालो तिनैजनाको अनुहार उनीहरू मुसमुसु हाँसिरहेका। किरणले पनि उनीहरूलाई मेरो जिज्ञासा मेटाइदिनु थाल्यो, तर उनीहरू हामीसित उत्तरी मात्र गरे। एउटी अर्को रिक्वेस्ट गरौँ? मोटीको आँखा जुदाएर सोध्यो। हुन्छ, तिम्रो नम्बर कति हो? मेरो नाम थाहा छ? उल्टै प्रति प्रश्न गर्यो उसले। छैन। नाउँ नै थाहा नभएको मान्छेलाई नम्बर किन चाहियो? त्यसो भए पहिला नाउँ नै सोध्छु। मुसुमुसु हाँस्दै सोध्यो, के नाउँ हो तिम्रो? साया साकी। एकछिन सन्नाटा छायो हाम्रो परिवेशमा। म अवाक भएँ। के बोल्ने के गर्ने मलाई केही सुझेन। मस्तिष्क निष्क्रिय चाहिँ भयो। भित्र त्यही नाउँ गुन्जिरह्यो, साया साकी। केही बेरपछि मेरो चेतनाले साया साकीलाई त्यही मोटीको आकृतिमा लगेर टाँस्न थाल्यो। केटीहरू खिट्का छोडेर हाँस्न थाले। म पुरै अनिर्दिष्ट थिएँ। के बोल्ने के गर्ने? कुहिरोमा अल्मलिएको काग झैँ दिसाबिएँ। मोटीले हाँसो कम गर्दै भने, हेर कस्तो बनाएको अनुहार। मलाई झन् लाज लाग्यो। मेरा गाला रन्किए। उसले फेरि भने, तिम्रो हालत हेर्दा एकपल्ट सरी भन्न मन लाग्यो। किन? मेरो अनुहारमा आएको परिवर्तनले बोलीलाई पनि असर गर्न सक्ला भन्ने अनुमानले फारू गरेर बोल्ने हिसाबमा सोधेँ। म साया साक्य नभएकोमा। यसपटक ऊ हाँसिन्न। साइडका दुईटी केटी मुसुमुसु हाँसिरहे। मेरो नाउँ प्रतीक्षा केसी।